आज बिहानबाट सिमसिम पानी परिरहेको थियो, अहिले भने केही कम भयो। बादलले भने पुरै गाउँ ढाकेको छ। धुम्म लागेको बादलले खि चिसो महसुस गराइरहेको छ। बारीमा कोदोको बोट हरियो भएर लह लह भएको छ। करेसा बारीमा रोपेको काँकरको झ्याङ यो पालि निकै झाँगिएर आएको छ। कोही खल्पी हाल्न ठिक्क बेला भएका छन्, कोही चिचिला लाग्दैछन्, कोही भने एक मुठीका भएका छन्, त कोही काँक्रा भने निकै लामा भइसकेका छन्। जुठिल्लो घारीमा भएको काँक्राको झ्याङ छेउबाट घरको कान्नामुनि जाने बाटो छ। पार्वती डोको बोकेर बर्को उडेर कान्नाबाट तल झर्छिन्। पार्वतीको आँखा बाटोसँगै रहेको काँक्राको झ्याङमा पर्छ। काली भैँसीको मलले होला काँक्रा पनि यो पालि निकै झाँगियो, पार्वतीले मनमनै सोच्छे। हातको कचिया लम्काएर एउटा सानो काँक्राको भेट्नु काटेर डोकोमा हाल्छे र पर्को मिलाउँदै पार्वती ओह्रालो लाग्छे। पानी केही कम भएको त छ, तर पूर्ण रूपमा रहेको भने छैन। बारीका कान्लाभरि लह लह काटी नसक्नु घाँस, घरबारीमा नयाँ खर त्यसरी नै लह लह छ। घाँसको कुनै कमी छैन। एउटा दुहुनो काली माउ भैँसी, दुईवटा पाडा, एउटा बकेनो गाई, एकल गोरु अनि सातवटा खसी बाख्रा। बारीका कान्लाको र खरबारीको घाँस पुरै सोत्तर ओछ्याए पनि खाइन सकिन्छ। तर घाँस काट्ने भाग भने सबै पार्वतीकै भागमा पर्छ। घरमा बुढी भकी सासुआमा, बुढा ससुरबुवा, लोग्ने घरमा हुँदा यसो कहिलेकाहीँ सघाउँछन्। छोरो तराईमा आमाजुको घरमा बसेर पढ्छ। एउटी छोरी छे भर्खर 5 वर्षमा हिँड्दैछ। आमाको वास्ते गर्दिन, उसकी हजरामा भएपछि केही चाहिँदिन। हुन त पार्वती धेरै छोरीलाई छोडेर मेलापात गएर पनि होला, हजुरआमा सँगै रत्तिसकेकी छे। पार्वतीका लोग्ने तिजामा दिदी लिन अनि छोरो भेट्न गएका 2-4 दिन भयो, फर्केका छैनन्। पार्वतीलाई पनि माइत जानुपर्ने भएकोले निकै हतारो परेको छ। माइती धेर दिन बस्न पाइँदैन, घरमा गर्ने कोही छैनन्। 2-4 दिन माइती गएर बस्दा पनि यहाँ लठीभद्र हुन्छ। बिहानै एक भारी घाँस काटेर लगिसकेकी छे पार्वतीले। भात पकाएर सासु ससुरालाई दिएर आफू पनि खाएर धन्दा सकेर आएकी छे फेरि घाँस काट्न। तल साउने खोलाको बाटो देखुन्जेलसम्म घरिघरि च्याउँछे पार्वती। बादल घरी खुल्छ घरी लाग्दैछ, बाटो भने खुलेको समयमा देखिन्छ। आज बेलुकासम्म माइतबाट भाइ तीजको लागि लिन आउने सल्लाह भएको थियो, माता तीर्थ औँसीमा माइत गएको बेला। त्यही भएर 3 दिनको लागि गाईबस्तुलाई पुग्दो घाँस काट्नु छ पार्वतीलाई। बाटो छोडेर बारीतिर पस्छे अनि कोदाबारीको छेउमा डोकु राखेर धमाधम कान्लोको घाँस काट्न थाल्छे। भने जस्तो घाँस अनि सधैँ गरिरहने भएर होला पार्वतीलाई एक डोको घाँसको भारी पुर्याउन कुनै बेर लाग्दैन। एकैछिनमा 2 भारी जति घाँस काट्छ। त्यही कान्लाको सानो ढुङ्गामाथि एकछिन थकाइ मार्न पस्छे पार्वती। उसको नजर गोडातिर पुग्छ। गोडाबाट रगत बगिरहेको हुन्छ। ए, जुका लागेर कतिखेर रगत फुटाइसकेछ, पार्वतीले मनमनमा सोच्छे र रगत पुछ्छे। यसो कान्लामाथि डिलमा भएको तितेपाती माडेर जुकाले खाएको ठाउँमा लगाउँछे। मध्याह भइसकेको थियो, आकाश भने खुलेकै थिएन, तर पानी भने रोकिएको थियो। बारीको छेउमा राखेको डोकोबाट अघि आउँदा ल्याएको काँक्रालाई डोकोबाट निकाल्छे र कचियाले काट्छे र छेउमा बसेर खान्छे। थाकेको जिउले केही आराम पाउँछ। उठेर धमाधम घाँस भेला पार्न थाल्छे। झन्डै 2 डोका जति घाँस भएछ। एकपटक फेरि खोलातिर नजर लगाउँछ। एकजना लोग्ने मान्छे खोल्सोबाट निस्केर पल्लो कान्लाबाट उकालो लागेको देख्छ। झोला बोकेको लोग्ने मान्छे पछाडिबाट देखेको कारण को हो भनेर ठम्मन सक्दिन पार्वतीले। ए भाउजू, भाउजू,
अलिक परको चिलाउनीको रुखको छेउको बाटोबाट आवाज आउँछ। पार्वतीले नजर लगाउँछ, डाँडा घरे काइँलेकी छोरी कान्छी हुन्छ। ए म यहाँ तपाईँ पो? पार्वती सोध्छ। नमस्ते बाउजू, काइँलेकी छोरी बोली। नमस्कार नानी, भर्खर आउँदै हुनुहुन्छ? पार्वतीले सोधी। हो त भाउजू, ऊ दाजु लिन जानुभएको रहेछ। अनि भाउजू खोइ त तपाईँ जानुभएको रहेनस् त माइत? काइँलेकी छोरीले सोधी। जाने नानी, आज बेलुकासम्म भाइ आउँछु भन्थ्यो, आउँछ होला, आयो भने भोलि जान्छु। यहाँ घरमा नि कोही छैन गर्ने, आज तीन चार भारी घाँस काट्नु पर्नेछ, पार्वतीले जवाफ दिए। आ बाउजू, जति गरे पनि यस्तै त हो, सासू ससुराले कहिले देख्दैनन्, म त बल्ल आएको, यो पालि त मजाले बसेर जाने हो। ल भाउजू भरे आउँछु है गफ गर्न, म त निस्केँ। यति बोलेर काइँलेकी छोरी बाटो लाग्छ। हुन्छ भन्दै पार्वती फेरि तलको बाटोतिर हेर्छे। बाटो सुनसान छ, केही मलिन अनुहार लगाएर घाँसको भारी लगाउन थाल्छ पार्वती। पार्वतीले घर पुगेर वस्तुभाउलाई पानी दिएर फेरि घाँस लिन आउने विचार गर्छ। एक भारी त्यहीँ छोड्छ, एक भारी घाँस बोकेर ऊ उकालो लाग्छ। कहिले घरधन्दाबाट फुर्सद पाउँदिन पार्वतीले। माइत जान त धेरै परको कुरा, फेरि सासु ससुरासँगै बसेपछि फुत्त घरबाट चाहेको बेला हिँड्न नि मन लाग्दैन थियो पार्वतीलाई। घरधन्दा मेलापात गाईबस्तु भान्सा आदिबाट यसो एक दुई दिन कहिलेकाहीँ दिनमा फुर्सद पनि पाउँदिन। घरभित्र बाहिर सबै उसैको भर छ। सानी छोरीको सुत्केरी हुँदा 15 दिन हो माइती बसेको लामो समय भनेको, त्योभन्दा यता उही एक या दुई दिन मात्र। दसैँमा पनि टिकाको भोलिपल्ट पुग्यो, चार गेडा अक्षता टाँस्यो, एक रात बस्यो, भोलिपल्ट कुदिहाल्यो। तिहारमा त धेरै पटक भाइलाई यति बोलाएकी छि पार्वतीले। घरमा पुगेर घाँसको भारी मतानमा लगेर राख्छ। सासूले मकै भटमास भुटेकी रहेछ खाजा, छोरी सिक्कमा बसेर खेल्दै मजाले मोही र मकै खाँदैछ। छोरीको छेउमा गएर के खाकी छोरी भन्दै पार्वतीले सुमसुमाउँछ। छोरीले मकै भटमास खाएको भन्दै छोरी फेरि आफ्नै सुरमा खेल्न थाल्छ। पार्वती भित्र पस्छ र भान्सामा राखेको ठेकीबाट एक आम्खुरा मोही सारेर खान्छ। सासूले ला मकै भनेर थालमा मकै दिन्छन्। मकै पोल्टोमा खन्याएर मकै खाँदै गगरेटोबाट गाग्री निकालेर पँधेरोतिर जान्छ पार्वती। आफू खाजा खानुभन्दा पनि गाईबस्तुलाई पानी दिन हतार छ पार्वतीले। पानी दिइसकेर एकछिन छोरीको छेउमा टुसुक्क बसेर छोरीको टाउकोमा जुम्रा हेरे जस्तो गर्छ पार्वती। छोरी आज तिम्रो मामा पो आउने त, छोरीलाई सुनाउँछ पार्वतीले। छोरी आमाको कुरा सुनेर खुसी हुन्छ। नानी त घरमै बसेर खेल्दै गर है, म तल बारीमा घाँसको भारी छ ल्याउँछु, यति भनेर पार्वती डोको नाम्लो बोकेर बारीतिर झर्छे। बारीमा पुगेर हतार हतार दुई डोका जति घाँस काट्छ। एक डोको घर पुर्याएर अर्को डोको लान भारी लगाउँदा लगाउँदै पछाडिबाट आवाज आउँछ, दिदी। पार्वती फर्केर हेर्छ, उसको भाइ मुसुक्क मुस्कुराउँदै उभिएको हुन्छ। दिदी भाइको ढोक भेट चल्छ र सन्चो बिसन्चोको सामान्य कुराकानी चल्छ। भारी पुगो भने हिँड्न त, खैले म एउटा भारी बोकिदिन्छु भन्दै भाइ भारी मिलाउन अघि सर्छ। पर्दैन, म यो घर पुर्याएर लिन आउँछु, त गलेर आएको होलास् भन्छ पार्वतीले। तर भाइले नमानेपछि तिलमा रहेको भोर्लोको लहरा काटेर दिदी भाइ भएर घाँसको भारी लगाउँछन्। डोकोमा दिदीले छाद हालेर बोक्छ र डोकोमाथि भाइको झोला हाल्छ। भाइले रहेको घाँस एक भारी बोक्छ। दिदी अघि अघि भाइ पछि पछि गफ गर्दै उकालो लाग्छन्। बिहानदेखिको काम गर्दा लागेको थकाइ पनि अब भाइ आएपछि सबै हराए जस्तो भएको छ पार्वतीलाई। भोलिपल्ट बिहानै सबैले पार्वतीले खाना पकाउँछ। आज पनि मौसम त्यति राम्री खुलेको छैन, धुम्म बादल भनी लागेकी छ। माइती जानको लागि सरसामानको पोको पहिले नै ठिक पारिसकेकी थिए। छोरी बाहिर मामासँग बसेर खेलिरहेकी हुन्छ। छोरी मामालाई हात धुन पानी लगिदिए त, पार्वतीले भित्रबाट बोलाउँछ। हतार हतार गरेर रुचे जति भात खान्छन् तिनीजनाले।
सासु ससुराले भने अहिले रुच्दैन तिमीहरू खाएर जाऊ भनेपछि उनीहरू आफ्नो तर्खरमा लाग्छन्। दिदी र छोरा लिन गएका पार्वतीका लोग्ने भने आज बेलुकातिर मात्र आउने कुरो थियो। सासु ससुरासँग पार्वतीले आफू तिजको व्रतको भोलिपल्ट बेलुकासम्म घर आइपुग्ने भन्दै ढोगेर बिदा मागे। पार्वतीले पोको बोकी, भाइले आफ्नो झोला बोक्यो र भान्जीलाई हातमा समाएर डोर्यायो। बाटो चिप्लो थियो। काल्नाका खर्का बुट्टा समाउँदै दिदी भाइ र छोरी ओह्रालो लागे। चिप्लो र ओह्रालो बाटो छोरीले हिँड्न भाकै टिप्न सकिन। भाइले छोरीलाई काँधमा बोकियो। आज बादलको लुकामारी अझै चल्दै थियो। छोरी मामा घर भनेपछि औधी रमाएकी थिइन्। छोरी मामाको काँधमा बसेर मामा घरको मने कत्रो भयो, गाईले बुबु कति दिन्छ आदि प्रश्न सोधेर मामालाई हैरान पार्दै थिइन्। साउने खोला तरेपछि तीन भागको एक भाग बाटो पार गरिन्थ्यो। साउने खोला निकै धमिलो भएर मडारिएको थियो। खोलाको माथितिर बिहान खेर निकै पानी परेछ। आज खोलाको आवाज निकै गर्जिएको थियो। खोलाको छेउमा पुगेर ठुलो ढुङ्गामा तिनैजना बसे। खोला वारपार गर्ने कोही थिएनन् त्यहाँहरू। पर्खेर निकै बेरसम्म बसौँ बेलुका घर पुग्ने सम्भावना थिएन। भाइले बाहिरी कपडा खोलेर झोलामा हाल्छ। भान्जीलाई दरोसम्म भई भनेर काँधमा बोक्छ। दिदीले फरिया अलिक माथि सारेर पोको दरो समाएर भाइको पछि पछि लाग्छ। भाइले अलिक फराकिलो र सजिलो ठाउँ खोज्दै खोला किनारै किनार केही माथि लाग्छ। केही सजिलो ठाउँ खोजेर भाइ खोलाभित्र पस्छ। दिदी भाइको हात समाउँदै पछि लाग्छ। भाइले सोचे भन्दा खोला निकै बढेको रहेछ। खोलाले निकै हुत्याउन खोज्दै थियो। तिनैजना जसो तसो पार गर्दै थिए खोला। सुरुमा पस्ता खोलाको जुन डर थियो, खोलाको आदि भाग पुगेपछि उनीहरूको डर साम्ने भएको थियो। अब खोला तर्न तीन भागको एक भाग जति मात्र बाँकी थियो। दिदी पार्वतीलाई आफ्नो कपडा खुस्के जस्तो लाग्यो। हातले कपडा मिलाउन खोज्दा पार्वतीले आफ्नो गति गुमाइन्। खुट्टा लर्खरिएर लड्छु लड्छु भइन्। यो कुरा भाइले देख्छ। हत्त नपत्त हात लम्काएर दिदीलाई समाउन खोज्छ। काँधमा भान्जी बोकेको हुनाले उसले पनि गति गुमाउँछ। गति गुमाएकी दिदीलाई सम्हाल्न खोज्दा काँधमा भान्जी बोकेको हुनाले हुत्तिएर भाइको जिउले दिदी धकेलिन्छे। भाइले दिदीलाई समाऊ भन्दा काँधबाट भान्जी पनि हुत्तिएर लड्न पुग्छ, आफू पनि लड्छ। दिदी त झनै पहिले सन्तुलन गुमाइसकेकी हुन्छ। अब तिनैजनालाई साउने खोलाको आफ्नो गतिले बगाउन थाल्छ। एक अर्काको बचावट गर्न खोज्दा खोज्दै सानी छोरी एकैछिनमा खोलामा हराउँछ। पार्वतीको कपाल झन्डै झन्डै समाएको थियो भाइले, तर पार्वती त्यत्तिकैमा डुब्न पुग्छ। जसो तसो भाइले आफ्नो ज्यान बचाएर किनारमा पुग्छ। खोला उर्लेर एकनासले बगेको बगैँछ। वारिपारी कोही छैनन्। धमिलो खोलामा एकैछिन अघिका सँगै आएका दिदी र भान्जी अलग भए। पर दिदीको रातो पोको खोलाबाट फुत्त बाहिर निस्कन्छ। अनि खोलै खोला तैरिँदै तैरिँदै त्यो पोको अगाडि बढ्छ। हतार हतार भाइ किनारै किनार पोको बहेकोतिर कुद्छ। धेरै तलसम्म त्यही पोकालाई पिछा गर्छ, तर न दिदी भेट्छ न भान्जी। साउने खोलो मडारिँदै आफ्नै गतिमा बगिरहेको छ।
भाई थकाइले लखतरान भएर आँसु झार्दै निशब्द भावमा किनारबाट त्यही रातो पोको बगेको आँखाबाट नहरन्जेलसम्म हेरिरहन्छ।